आजको हाम्रो गन्तव्य चावच्चा भन्ने ठाउँसम्मको जुन ठाउँ पदका दुईमा पर्दछ। यो ठाउँ पुरै हामीलाई गाउँको भाइब्स दिलाउनेवाला छ। यो गाउँमा जान त्यति सहज पनि छैन। बाटो राम्रो नभएको कारणले गर्दा हामीलाई धेरै नै पादा अझन बेहोर्न पर्छ। सो हेलो एन्ड दर्शन नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। सबैजना सन्चारमी हुनुहुन्छ होला, अनि हामी पनि एकदम सन्चारमी छौँ। सब सन्चारमी छौँ होइन, सन्चारमी। अनि आज चाहिँ हामी पाँचजना भएर चाहिँ कहाँ जान थालेको भनिदिनु हुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ त्यो डाँडाको पारी, बिहारी डाँडाको पारी, चापाचा है के अरे ठाउँको नाम। आज चाहिँ हामी नाइट क्याम्पिङ पनि उतै हानिन्छ होला, अनि के गरिन्छ भन्ने कुरा भर्खरै भनेर मजा आउँदैन। उतै गएपछि हेर्दै जाउँला, इन्जोय गर्दै गर्नु होला। हामी चाहिँ बाइकमा जाने, हेर्नु फेरि ड्रोन उड्छ, फेरि छुट्यो भने फेरि चिन्नु भयो किन को भनेर चिनाइदिउँ त। नमस्ते, म भाग्य निवार होइन, म नितिन छेत्री, तपाईँहरूको आफ्नो एकमात्र प्यारो हेर्छ। अनि हामीले त्यो सामानमा चाहिँ त्यस्तै त हाम्रो यो किराना पसल पुरै बुक हाने जस्तो अरे, बुक हाने बानिसके हौँ है। म त्यो म सिङ्गल हुन्छु, अनि यो सामान चाहिँ मैले सुरक्षा गरेर लानुपर्ने हुन्छ। बाटो पक्कै पनि हिलो जस्तो हो, पानी भयङ्करै परेको थियो, हिजो राति पनि पऱ्यो, आज बिहान पनि पऱ्यो। यता पनि लाने हो सुरक्षाको लागि, लैजाने हो सुन्दर सोधौँ त। ओके, स्याल जस्तो देखियो होइन, ल धेरै घाम भयो होइन, नअटिकन अब निक्लिङ गाइस, मुटी भ्लगै भेटौँ ल। देखियो त लाग्यो है त, हामीसँग साधनमा कस कस के साधन छ भन्ने हजुरलाई लागिरह होला। म सबै भन्छु, नातिनु न, बिस्तारै जाने हो कि, एकै जानु हुन्न है। मैले वा चोक है, हामी चाहिँ त्यो यो चोकदेखि चाहिँ ट्याक्क बद्धघाटको शिवलाल मन्दिरको साइडले छिऱ्यौँ। अनि भ्लग चाहिँ मैले डाइरेक्ट यहाँदेखि स्टार्ट चाहिँ किन गरेँ भने, सबै टिमहरू म्यानेज यताउति गर्दाखेरि चाहिँ टाइम लाग्यो। सबै सामानहरू, किराना पसलको सामानहरू, माछा मासुहरू, सब कुराहरू म्यानेज गऱ्यौँ हामीले। अनि त्यसको लागि चाहिँ हल्का ढिलो भयो। अनि अब चाहिँ हामी यो बाटो बिहारी जाने बाटो हो, यो चाहिँ यही बाटो हामी जान्छौँ आज। चापच्चा हो कि चापच्चा भन्ने ठाउँ, सायद हजुरहरूलाई नौलो लाग्न सक्छ यो ठाउँ चाहिँ, बद्धघाटमा बस्ने बासिन्दाहरूलाई। बद्धघाटभन्दा बाहिर बस्नेहरूलाई झन् त्यत्तिकै नौलो लागिहाल्ने भयो होइन, किनकि बद्धघाट भन्ने चाहिँ चिन्नुभएको छैन होला त्यही भएर। र आज मैले चिनाउँछु हजुरलाई गाउँ कस्तो छ, ठाउँ कस्तो छ, कस्तो के हुन्छ, के गरिन्छ त हामीले है। सो भिडियो अन्तिमसम्म हेर्नु होला है त गाइज, स्टार्ट भइसक्यो गाइज, न त्यस्तो हिलो रहेन त मैले सोचेँ यस्तो, यहाँनिर चाहिँ माथि त के कस्तो हो अब थाहा भएन होइन, यहाँ चाहिँ धन्न हिलो रहेन रहेछ क्या। तर बाटो त पुरै पानी परेको भएर बिजोग होला भन्ने सोचेको थिएँ मैले, धन्न त्यस्तो चाहिँ भएन यार। तपाईँ एकदमै गाह्रो हुन्छ हाम्रो यो अफरोडमा चाहिँ, एकदमै छ कि अफरोड फेरि गाह्रै छ, किनभने यो बाटो चाहिँ खासै हिँड्दैन क्या साधनहरू, त्यही भएर अनि अफरोड बढी हो क्या, डर लाग्छ बाटो यस्तो गाह्रो हुन्छ यो अफरोडमा। जाने बेला पनि भन्दा नि आउने बेला पनि धेरै गाह्रो हुन्छ कि यो अफरोडमा, बाटो हेर्नु नि कस्तो छ बाटो, लास्टै उकालो भयो बाटो थाडी यार। बाटो यस्तो अप्ठ्यारो छ अनि गाह्रो त भइहाल्छ नि होइन, मेरो सामानले मलाई झ्याउ गराउने भयो। आए आए, सामान सामान खसान थालेर हो कि, र यो जङ्गलमा राइड आउनुको मजै छुट्टी आयो गाइस, कस्तो चिसो आनन्दको भाइब्स आउँछ, शीतल उता हाम्रो गाउँ कस्तो गर्मी थियो, यताको शीतल हावा आइसक्यो है कतै, बाटो हेर्नु नि बाटो जस्तो नि छैन क्या, खेत जस्तो हालत छ, त्यसमा चाहिँ पहिरो गएको छ यहाँ। हामी चाहिँ यो जङ्गलमा आएर पहिलो विश्राम गरियो, जङ्गलमा रहेछौँ है हामी, जङ्गलमा रहेछौँ, त्यस्तो होइन यार, यो विश्राम भइरह, बाइक स्टे भइरह, अनि मेरो सामान चाहिँ अघि खस्न थाल्थ्यो त्यही भएर अनि रोकेर फेरि सामानहरू मिलायो भने नि, हरियाली कस्तो दामी छ नजारा, त्यस्तै हामी यस्तो जङ्गलमा रातभरि बस्ने भनेर आएको होइन कि, नजारा दामी छ, हल्का रिक्स त रिक्स हुन्छ, अलिकति रिक्स भए पनि हामी बसिन्छ, इन्जोय गरिन्छ। बाटो गाह्रो गाह्रो थियो हजुरहरूले हेर्नु भन्दा के अरे होइन, अब एक सौ विश्राम गरेपछि फेरि हामी लागिन्छ हाम्रो गन्तव्यतर्फ, अब धेरै टाढा होइन, उयै उयै नजिकै हो, नजिकै हो गाइज गाइज,
अगाडि चाहिँ सिनेमेटिक खिच्नको लागि नितिन भाइले गरिरहन है नितिन भाइले सिनेमेटिक सर्ट हानिरहन् अगाडि पहाडी चारैतिरको हेरेको मान्छे अहिले होइसक्यो यो बनाइदिएको बाटो अन्त है उहाँहरूले बनाइदिनु भइसक्यो बाटो चाहिँ ल धन्यवाद हजुरहरूलाई धन्यवाद बाटो बनाइदिएकोमा धन्यवाद उहाँहरूले चाहिँ बाटो बनाएर हामी हिँड्न पाइयो नि त गाइज होइन उहाँहरूले हिँड्न गाह्रो हुन्छ भने बनाइदिँदै जानुभयो हामी हिँड्दै गयौँ त्यही भएर यही गाउँको मान्छे लागि पर्नुभयो कि बाटो बनाउनुलाई अन्त यता नबनाएको बाटो भएर कस्तो गाह्रो भयो यतापट्टि पुरै ढुङ्गै ढुङ्गै आएकै तानेन बुलेटले तानेन तानेर बिजो भयो यार आइया औडे भयो बाटो त च्या पानी परेर हिँडे हिँडो हिँडो नभए पनि पानी परेर बाटो यताउति बिग्रिछ क्या ओ ओ मान्छे चाहिँ उब्रियो यार ए होइन हामी चाहिँ फेरि अब यो सेकेन्ड ब्रेक लिइसकेको छौँ हाम्रो लागि भन्दा पनि हाम्रो बाइकको लागि ब्रेक लिएको यो चाहिँ किनभने बाइक चाहिँ ओभर हिट भयो र बेला बेलामा स्टार्ट अफ भएको अफ भएको अफै गऱ्यो भने त्यही भएर पनि हामीले थोरै ब्रेक लियौँ किनभने हाम्रो यो चापचा भन्ने ठाउँ टाढा होइन क्या पदाघातदेखि 30 मिनट तर हामी 1 घन्टा लगाएर जान थाल्यौँ किनभने आतुरी होइन नजिकैको गाउँ हो बिस्तारै रोक्दै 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 फोटो खिच्दै अब भिडियो बनाउँदै कोही नाच्दै कोही अब के गर्दै कोही के गर्दै कोही धारी मिलाउँदै कोही के मिलाउँदै सब बिजी छन् हामी निस्किँदा फेरि अब दाइ अब जानुभयो उता हो दाइ कोही अब चापोचा गाउँकोसँग बोल्दै सेटिङ मिलाउँदै अनि हाम्रो यहाँदेखि चाहिँ भ्यू चाहिँ बगालदेखि चाहिँ गाई माथि गएर झन् देखाउँछु मैले नाच्दिनु हजुरलाई यहाँदेखि भ्यूदेखि चाहिँ हेर्नु ल यो भ्यू चाहिँ बद्ध गाडीको भ्यू होइन फेरि नझुक्किनु होला पानी यति खोलामा पानी बगेको जस्तो खियाइनु होला पानी बारीहरू है हाम्रो ठाउँ पुऱ्यो नाचगान भ्यायो अब चाहिँ हामी हिँडेको फेरि पछि टाढामा आइयो हामी लास्टै गाह्रो भनेको यही यो बाटो अब फाइनली टाढा पुगियो के यो बिहारी टाढा सो हल्ला चाहियो हल्ला चाहियो अरे हल्ला चाहियो अरे क्या अझै त्यहाँ त भिडियो खिची गर नितिन नारायण त्यहाँ क्यामेरा कहाँ छ बिहान ओ स्टेन लगाउनु दाजु स्टेन लगाउन नितिन भाइ चाहिँ है नितिन भाइ दमन भाइ चाहिँ खोइ अँ यहाँ रगतै आ रहेछ यार भाइ यार बिचरा भाइ
दाई को बैग जिससे चिपली से गोहा नंबर जाने लोटी आओ ने चिपली रखे तो पहाड़ी भाई पुनी बोले थे भाई पुनी हल्ला चाहिए हल्ला वंदे उठेरा अन्य बैलेंस बिगड़ी आलो अन्य लोटी आले ना तो वहाँ पुनी गाँव सके वो यहाँ दे सॉर्ट दिखो उस सीमेंट सीमेंट फैक्ट्री बंदे हैं जगह पूरे वो फेरी मौ उतार इन जगह ना मौ जाम ना फेरी इस तो चिपली जगह हिले मत ख्याल करना मत ताऊ ती ना मुन्ना तो हरियाली है ना कस्तो आनंद है यो हरियाली में शीतल अलि हामी घर में भग करीम ने मरिन्थ्यो के यहाँ कस्तो चीसो है यार झेवनी हो क्या ओगला मत जन तन बाइक सर्च ओगला मत चिप्लि के ग्रिप पैन हो झनी हम यो बाटो आ मेरे ब्लग करते धन मुगा तो फुटे नाच्दै गाउँदै त्यहाँ चाहिँ नाच्दै हो रमाइलो रहेछ त है गाउँमा त रमाइलो रहेछ त गाइछ त अब चाहिँ हामी यो यो अगाडिकै हो अनि यहाँको गाउँको मान्छेहरूले चाहिँ आफैले बाटो बनाउँदै हुन्छ कि पानीजाने कुलाहरू किनभने हिँड्नु पर्छ नि त होइन त्यही भएर सब गाउँको मान्छेहरू लागि परेर आफैले बनाउनु भयो कि बाटो सेम पहाड जस्तै छ जस्तै छ नि गाई ठाउँ के सेम पहाडको बाटोहरू दिएर सब कुरा के यहीँ चाहिँ हामीले फोन हानेर आएको अस्ति नि मसँग आउँदा चाहिँ धन्न खसेको के मेरो खान्न पनि सिधै गएको यति बेला फेरि फर्स्ट टाइम आएको हो कि होइन गाउँमा आइसक्यो भने गाउँमा आएपछि कालो चिया यो सेफ्टी हो यो यहाँ पनि छ एउटा सुति छ है फर्स्टमा हामीलाई आउने बित्तिकै यस्तो भोगे थियो नि होइन जाने होला होइन सुकाइ त हामी चाहिँ किरमोट खेलेर पनि सिद्धियो किरमोटमा हारियो पनि पनिसमेन्ट पनि गरियो मजा आयो जुन पनि जानु भयो अहिले चाहिँ त्यहाँ अनि यो यहीँ हो हामी बसेको चाहिँ हामी यहीँ बसेको छौँ रक्सी को कोले हजुरले कति खानु लोकल खानु कि छ्याङ लोकल लोकल पनिर राख अलिक खानुभएको म त बटे खाने त्यही चिरकोटदेखि त्यो बिहारदेखि त मिलाइदेऊ मेरो त होइन छोराको दुइटा लास्ट छोराको केटा छोरा हो के छोरा वे बुद्ध नमस्ते म भाइ नमस्ते म सेरेमनी खेल्दै अब चाहिँ फेरि मुखबाङ गर्ने भन्यो नि भाइले चाहिँ नितिन भाइले चाहिँ त्यो चौचौको च्यालेन्ज गर्छु भन्यो नि त्यो गर्छन् साथी के अरे हाम्रो विजय आर्ट एन्ड भ्लगले चाहिँ क्रिमबोट गरे नितिनले चाहिँ अब चौचौवाला च्यालेन्ज गर्छु भन्यो नि सब गरौँ रमाइलो गरौँ रुवाङको भ्युहरू नआएको होइन औडे गर्छन् क्या भाइले फेरि र यहाँनिर गाउँतिर आएपछि सबै कुराहरू गाउँतिर अर्ग्यानिक अर्ग्यानिक हुन्छ भन्थ्यो नि अनि सुँगुर तर हाम्रो बाबुको छोराले सुँगुर छुन हुन्न भन्छ नि सुँगुर पालन पनि रहेछ कि है त्यसको बच्चाहरू हेर्नु न सानो सानो सेम बदल जस्तै हो तर यार लडे तिनी लडेको नि दुईजना लडेको नि लड्यो नि लडेको नि आमा ग्याङ फाइट भयो दुईजनाको सिङ्गल सिङ्गल सिन सेम गाउँको भाइ पुगे होइन सिन बबाल छ नि हामीलाई नि बबाल लाग्यो त्यही भएर हामी यहाँ बसिरहेको बब्बालै रमाइलो भइरह अझै रमाइलो गर्न बाँकी नै छ राति पनि अझै रमाइलो गरिन्छ र चाहिँ हामी सेकेन्ड भ्लगमा भेटौँला अनि आजको लागि चाहिँ के कस्तो लाग्यो भनिदिनु होला मन पऱ्यो मलाई कमेन्ट सब्सक्राइब गरिदिनु होला फेरि भेटौँला नेक्स्ट भिडियोमा टेक केयर बाई बाई लभ यु जय नेपाल।